अब यहाँ चाहिँ यति छ माथिल्लोपट्टि पनि छ छिपेको एउटामा त्यो पनि टिप्छु यो चाहिँ यो माथिल्लोपट्टि चाहिँ थोरै रोपेको थियो यसमा पनि निकै सप्रेको छ यिनीहरू चाहिँ अब बिउ राख्नुपर्छ यो पनि उखा बोट निकालिदिउँ कि यो सबै छिप्पेकै रहेछ हौ यसको पनि आज निकालिदिनु पऱ्यो बोट कस्तो धेरै फलेको छ अब सबै उखालिदिनु पऱ्यो त कस्तो धेरै फलेको छ यति टन्नभरि भयो यो माथिल्लोपट्टि पनि यहाँ पनि मैले उखालिदिएँ यहाँ पनि चिप्ले भेन्दै रोप्नु पऱ्यो अनि यहाँ अब चाहिँ यहाँनिर छ अर्को चाहिँ यो बोलमा राम्रो भइरहेछ यो पनि फुल्दैछ फुल्दैछ यहाँनिर यो चाहिँ मैले किन झुन्डाएको भने यो भङ्गेरा आएर यसको पत्ता यसको त्यो टुप्पो कलिलो मुन्टाहरू खाइदिन्छ अनि यो टल्केपछि त्यसको आँखामा पर्दो रहेछ अनि भङ्गेरा आउँदैन अब यो बन्दकोपी यसलाई पनि आज एउटालाई काट्ने हो यो पनि राम्रै भएको छ अर्ग्यानिक आजको सब्जी यति यो बोटहरू चाहिँ अब पल्लो घरको गाईलाई लगिदिन्छु अनि मैले ठाउँ पनि अब लगभग बनाइसकेँ भोलि चिप्ले भिन्डी रोप्छु आजै बनाइहाल्ने अनि भोलि रोप्ने यहाँ अलिक माटो कम्ती छ यहाँ अलिकति माटो पनि थप्छु अनि भोलि चिप्ले भिन्डी रोप्छु अलिक माटो थप्छु अलिक कम्ती माटो छ अब हाम्रो ठाउँ रेडी भयो अब भोलि रोप्ने अब चाहिँ मैले चाहिँ अस्ति नै पनि यति राखेको थिएँ अनि अब यो अलिअलि छिपेकोहरू बिउ राख्छु अब चाहिँ यसको दाना निकालेर भिजाउँछु यसलाई म अब म यसलाई भिजाएर राख्छु अलि बाक्लै रोप्छु यो चाहिँ हाइब्रिडवाले हो यसपालि चाहिँ अलिकति चाहिँ हरियो लोकल पनि ल्याएर रोप्नु पऱ्यो अब म यसलाई चाहिँ रातभरि भिजाउँछु यो चाहिँ किन धेरै रोप्ने भने चाहिँ अब त्यो त्यहाँनिर चाहिँ लसुनको ठाउँ खाली हुन्छ नि अब एक डेढ महिनामा अनि त्यसमा चाहिँ त्यो उखाल्दै माटोसँगै उखाल्ने यो उम्रेको बिरुवा चाहिँ माटोसँगै उखाल्ने अनि सार्ने यो हिजो भिजाएको चिप्ले भिन्डीको दाना चाहिँ यस्तो भयो अब यसलाई चाहिँ म रोप्न गइरहेको छु किनकि यो भिजायो भने चाहिँ अलिक छिटो उम्रिन्छ अनि धेरै रोप्छु बाक्लै पछि चाहिँ अर्को ठाउँमा सार्छु सार्दा चाहिँ माटोसँगै घप घप उगाएर सार्यो भने चाहिँ सर्छ त्यतिकै जरा तानेर सार्यो भने चाहिँ मर्छ मैले चाहिँ यो अन्डाको खोलको र उसको अर्ग्यानिक मल थोर थोरै हालेँ धेरै हालिनँ किनभने पछि उम्रेपछि अलिक ठुलो बोट भएपछि मात्रै हाल्छु मल चाहिँ बाक्लै रोप्ने
धेरै गहिरो गयो भने पनि उम्रिन गाह्रो हुन्छ चिप्ले भिन्डी चाहिँ रोपिसके मैले अनि त्यो चिप्ले भिन्डी उम्रेपछि चाहिँ अलि ठुल्ठुलो भएपछि चाहिँ 3-4 इन्चीको भएपछि चाहिँ उगाउँदै त्यसलाई चाहिँ माटोसँगै गर्दै सार्ने हो यो लसुन रोपेको ठाउँमा त्यतिखेरसम्ममा अब यो लसुन चाहिँ सायद 1.5 महिना भित्रमा हुन्छ होला त्यतिखेर चाहिँ 6.5-7 महिनै हुन्छ यो लसुन रोपेको लसुनलाई चाहिँ एकदम लामो टाइम लाग्छ यसपालि चाहिँ अलि धेरै यस्तो के हो अलि धेरै लागेको छ सबैकोमा त्यस्तो छ हुन त त्यो तलतिर भुइँमा रोप्नेहरूको पनि त्यस्तै छ डडा रोग जस्तो मेरोमा पनि छ अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है सब्सक्राइब गर्दा चाहिँ त्यो घन्टी पनि बजाइदिनुहोस् हस् थ्याङ्क यू